नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी 2072 को मोडल क्वेसन गर्छौं बीबीएस थर्ड इयर फाइनान्स को। यहाँनिर थ्योरिटिकल भन्दा नि हामी चाहिँ न्यूमेरिकल पोर्सन मात्र सल्भ गर्छौं। त्यही भएर 1 नम्बर देखि 6 नम्बर सम्म हाम्रो थ्योरी छ, यो हामी कुरा गर्दैनौं, जस्ट हामी चाहिँ न्यूमेरिकल पोर्सन मात्र गर्छौं। अब 7 नम्बर देखि चाहिँ यो हाम्रो सेट ए मा चाहिँ क्वेसन चाहिँ न्यूमेरिकल स्टार्ट छ, त्यही भएर हामी चाहिँ 7 नम्बर देखिकै गर्छौं। त्यहाँनिर क्वेसनमा एज्युम दैट द रिस्क फ्री रेट अब रिस्क फ्री रेटहरुको कुरा गरे कि यो च्याप्टर हाम्रो कुन भइसक्यो, रिस्क एन्ड रिटर्न को न्यूमेरिकल हो भनेर याद हुनु पर्यो। रिस्क फ्री रेट आरएफ चाहिँ हामीलाई 6% दिएको छ र मार्केट रिस्क प्रिमियम मार्केटको रिटर्न मात्र भने अब यो हामीलाई आरएम हुन्थ्यो। रिस्क प्रिमियम भनेपछि हाम्रो के हुन्छ, आरएम माइनस आरएफ मार्केट रिस्क प्रिमियम, यसलाई चाहिँ हामी डिनोट गर्दा आरएम माइनस आरएफ गर्छौं। यो हामीलाई कति पर्सेन्टेज छ, 8%। त्यस्तै एउटा अन्डरलाइन दियो, द रिक्वायर्ड रेट अफ रिटर्न अन अ स्टक विथ अ बीटा। रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ हामीलाई कति पर्सेन्ट दिएको छ, 15.2%। विथ बीटा चाहिँ कति छ भनेको छ 1.3। इज द अंडरलाइन स्टेटमेंट ट्रू और फल्स भने अंडरलाइन स्टेटमेंट चाहिँ ट्रू र फल्स के छ, सपोर्ट योर एन्सर भन्यो हैन, ट्रू छ कि फल्स छ। जस्तै के भन्थ्यो, बीटा 1.3 हुँदा रिक्वायर्ड रेट अफ रिटर्न 15.2% भयो। त्यही भएर नाउ अंडर हामी कुन मेथड हो, क्यापिटल एसेट्स प्राइसिङ मोडल सीएपीएम मा रिक्वायर्ड रिटर्न को फर्मुला हाम्रो के हुन्छ, आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बीटा। आरएफ छ हामीलाई 6, आरएम छ 8, आरएफ 6 सरी आरएम माइनस आरएफ नै कति छ हामीलाई 8 इन्टु 1.3 गर्दा यो आयो हाम्रो 16.4%। अब क्वेसनले चाहिँ ट्रू छ कि फल्स छ भने, अब हामीले निकालेको रिक्वायर्ड रिटर्न र उले दिएको रिक्वायर्ड रिटर्न बराबर छैन भनेपछि हाम्रो के लेख्नु पर्यो, द अन्डरलाइन्ड स्टेटमेन्ट इज फल्स। यो चाहिँ के छ, फल्स छ भनेर लेख्नु पर्यो। ट्रू छ कि फल्स छ भनेर सोध्यो। अब यो 7 नम्बरको क्वेसन चाहिँ हाम्रो रिस्क एन्ड रिटर्न च्याप्टरको बारेमा छ। अब यसमा चाहिँ मैले खासै डिटेल बुझाइन, यदि डिटेल हेर्न मन लागेको छ भने तल डिस्क्रिप्सनमा चाहिँ लिंक प्रोभाइड गरिदिएको छौ, त्यो हेर्नु होला। अब 8 नम्बर चाहिँ मेची महाकाली लिमिटेड इज प्लानिङ टु इस्यु प्रिफर्ड स्टक। अब प्रिफर्ड स्टक को कुरा गरिरहेछ क्वेसनले। प्राइस दियो हामीलाई एट अ प्राइस अफ ₹100। प्राइस अफ प्रिफर्ड स्टक, प्रिफर्ड स्टक को चाहिँ प्राइस दियो हामीलाई P0 रुपीस कति दियो क्वेसनले 100 अ शेयर। द इस्यु इज एक्सपेक्टेड टु पे अ कन्स्टेन्ट एनुअल डिभिडेन्ड। नर्मली प्रिफर्ड स्टक को डिभिडेन्ड कन्स्टेन्ट भयो र यसमा चाहिँ एनुअल डिभिडेन्ड चाहिँ हामीलाई कति भनिरहेछ, एनुअल डिभिडेन्ड डी भनेको चाहिँ रुपीस हामीलाई कति छ 15। द फ्लोटेसन कस्ट अन द इस्यु इज एस्टिमेटेड टु बी कति पर्सेन्ट, 6%। र फ्लोटेसन कस्ट चाहिँ हामीलाई चाहिँ 6% छ भन्यो भने चाहिँ 6% अफ जहिले नि P0 को गर्छौं, प्राइस को ₹6 आयो। अब यो हुन साथ हामी के निकाल्ने काम गर्छौं, नेट प्रॉफिट। नेट प्रॉफिट भनेको P0 माइनस एफ, 100 मा 6 जाँदा यो कति आयो ₹94। अब सोधे चाहिँ व्हाट इज एमएमएलएस कस्ट अफ के भनेछ प्रिफर्ड स्टक। अब नर्मल यहाँ सिम्पली केमा त सोध्यो, कस्ट अफ प्रिफर्ड स्टक। अब प्रिफर्ड स्टक को केसमा जब हामीलाई लाइफ दिदैन यो के भयो, पर्पेचुअल भयो। पर्पेचुअल भन्न साथ डी अपन एनपी इन्टु के गर्छौं हामी 100। डिभिडेन्ड दियो हामीलाई 15, एनपी दिएको छ 94 इन्टु 100 गर्दा फेरि यो चाहिँ कति आयो 15.96%। अब यो च्याप्टर चाहिँ के को भयो, कस्ट अफ क्यापिटल को। अब यसको डिटेलको भिडियोहरुको लिंक पनि तल केमा राखेको छौं, हामीले डिस्क्रिप्सनमा राखेका छौं। यस्तै 9 नम्बरमा हिमाल ट्रेडिङ हैज EBIT of ₹80,000। हामीलाई क्वेसनले EBIT दियो ₹80,000 र दियो इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट एक्सपेन्सेस आई भनेको दिएको छ ₹12,000 एन्ड प्रिफर्ड डिभिडेन्ड अफ ₹16,000 र प्रिफर्ड डिभिडेन्ड PD चाहिँ कति दिइरहेको छ रुपीस हामीलाई 60,000। इफ इट पेज टैक्सेस एट द रेट अफ कति पर्सेन्ट भन्यो, टैक्स रेट टी भनेको चाहिँ कति पर्सेन्ट छ 25%। टैक्स रेट छ हामीलाई 25%। व्हाट इज द इट्स फाइनेन्शियल बीईपी
अब हामीलाई के सोध्यो फाइनान्शियल बीपी अब फाइनान्शियल बीपी को फर्मुला हाम्रो आई प्लस पीडी 1 माइनस के हुन्छ टी इन्ट्रेस्ट भनेको छ हामीलाई 12000 पीडी भनेको छ 16000 1 माइनस 0.25 गर्दा हाम्रो फाइनान्शियल बीपी आयो हाम्रो 33333.33 यो चाहिँ के आयो फाइनान्शियल बीपी यो चाहिँ हाम्रो कुन च्याप्टर हो यो हाम्रो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको त्यस्तै अर्को छ हामीसँग 10 नम्बरमा ओभर द पास्ट 5 years द डिभिडेन्ड अफ द एबीसी कम्पनी हैव ग्रोन फ्रम ₹10 per share to the current level of ₹20 per share हामीलाई के भनेको छ ओभर पास्ट कति इयर को कुरा रहेछ 5 years को कुरा गर्दा पहिला डिभिडेन्ड कति दिएको छ D0 10 दिएको छ र त्यस्तै करेन्ट लेभल भनेको D5 चाहिँ कति छ ₹20 व्हाट वाज द एनुअल ग्रोथ रेट र ग्रोथ रेट कति भन्यो ग्रोथ रेट जी कति भनेर सोध्दा फेरि अब यहाँनिर D5 को फर्मुला के हुन्छ D0 1 plus G को पावर 5 5 मा 0 घटाउँदा पावर 5 भयो यो छ 20 10 1 plus G को पावर 5 र यो G सल्भ गर्दा फेरि आउँछ हाम्रो 14.87% यो चाहिँ कुन च्याप्टर हो हाम्रो स्टक भ्यालुएसन को हैन स्टक भ्यालुएसन मा चाहिँ डिभिडेन्ड को के निकाल्थ्यौं त्यनेर ग्रोथ निकाल्थ्यौं अब हामी ग्रुप बी तिर गयौं डिस्क्रिप्टिभ आन्सर क्वेशन 11 नम्बरमा हामीलाई थ्योरी सोधेको छ त्यो हामी हेरेनौं अब 12 नम्बरमा चाहिँ हामीलाई यु आर प्रोवाइडेड द फलोइङ इन्फर्मेसन अफ एबीसी ट्रेडिङ भनेर हामीलाई क्वेशनले एउटा ब्यालेन्स सिट दिएको छ एसेट्स रुपीज लायबिलिटीज रुपीज अब यहाँनिर द कम्पनी हैज 20% EBIT अन एनुअल सेल्स अफ रुपीज 2 लाख भन्यो अब क्वेशनले 12 नम्बरमा गिभनमा सुरुमा के दियो सेल्स दियो रुपीज 2 लाख जसको चाहिँ EBIT चाहिँ कति पर्सेन्ट छ भनेको छ 20% अफ 2 लाख गर्दा फेरि हाम्रो यो EBIT कति आउँछ 40000 2 लाख को 20% निकाल्यौं हामीले EBIT इट पेड इन्ट्रेस्ट एट द रेट अफ 10% अन इट्स डेब्ट र इन्ट्रेस्ट रेट दियो हामीलाई 10% अब इन्ट्रेस्ट डेब्ट को भन्न साथ जहिले पनि हामी इन्ट्रेस्ट के को निकाल्छौं लङ टर्म डेब्ट र नोट्स पेएबल को अब यहाँनिर लङ टर्म डेब्ट 5000 छ र नोट्स पेएबल छैन भनेपछि हाम्रो इन्ट्रेस्ट अमाउन्ट भनेको जहिले पनि 10% अफ के को निकाल्छौं हामी लङ टर्म डेब्ट को 10% अफ लङ टर्म डेब्ट भनेको 5000 छ भने चाहिँ रुपीज 500 चाहिँ यो हामीलाई के आयो इन्ट्रेस्ट अमाउन्ट आयो त्यो पछि क्वेशनले द ट्याक्स रेट एप्लिकेबल फर द कम्पनी वाज 25% र ट्याक्स रेट दियो हामीलाई टी 25% अब हामीलाई यहाँनिर EBIT छ इन्ट्रेस्ट छ ट्याक्स छ भनेपछि जहिले पनि के निकाल्छौं हामी नेट प्रॉफिट अथवा नेट इन्कम EBIT माइनस I 1 माइनस T गर्दा हाम्रो के आउँछ नेट इन्कम 40000 माइनस इन्ट्रेस्ट छ हामीलाई 500 1 minus 0.25 गर्दा फेरि हाम्रो नेट प्रॉफिट आयो 29625 यो चाहिँ हाम्रो के आयो नेट प्रॉफिट अब क्वेशनले क्याल्कुलेट एन्ड इन्टरप्रेट भन्दियो ए नम्बरमा के सोध्यो हामीलाई करेन्ट रेशियो भनेपछि ए नम्बरमा करेन्ट रेशियो भन्न साथ हाम्रो फर्मुला के हुन्छ करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटीज अब करेन्ट एसेट्स को केसमा फिक्स्ड एसेट्स बाहेक अरु सबै एसेट्स कुन हुन्छ हाम्रो लागि करेन्ट एसेट्स अब यहाँ करेन्ट एसेट्स हामीलाई दियो अकाउन्ट्स रिसिएबल दिएको छ प्लस क्याश इन ह्यान्ड प्लस क्याश एट बैंक अर्को छ इन्भेन्टरीज प्लस के गर्नुपर्छ मार्केटेबल सेक्युरिटीज अब यो भनेको हाम्रो करेन्ट एसेट्स आयो यस्तै करेन्ट लायबिलिटीज भनेको हामीलाई अकाउन्ट्स पेएबल प्लस accrued wages plus deferred taxes plus के गर्छौं हामी अदर accruals यति चाहिँ हाम्रो के छ करेन्ट लायबिलिटीज अब भ्यालु राख्दा फेरि अकाउन्ट्स रिसिएबल हाम्रो कति दिएको छ क्वेशनले 4000 प्लस 200 प्लस 800 प्लस 4000 प्लस 500 करेन्ट एसेट्सहरुको भ्यालु राख्यौं त्यस्तै अकाउन्ट्स पेएबल हामीलाई दियो क्वेशनले 1000 प्लस 1000 प्लस 1500 प्लस के गर्छौं 1000 यो गर्दा फेरि हाम्रो करेन्ट एसेट्स आयो 9500 त्यस्तै करेन्ट लायबिलिटीज आयो 4500 यो गर्दा फेरि हाम्रो आन्सर कति आउँछ हाम्रो यहाँ
2.11 टाइम्स यसलाई 1 लेखे पनि हुन्छ अथवा टाइम्समा लेखिदिँदा नि हुन्छ अब करेन्ट रेसियो आयो त्यस्तै अब बी नम्बरमा हामीलाई सोध्यो क्विक रेसियो भनेपछि फर्मुला करेन्ट एसेट्स माइनस इन्भेन्ट्रिज अब यहाँनिर प्रिपेड छैन त्यही भएर इन्भेन्ट्रिज अपन के गर्छौँ हामी करेन्ट लाइबिलिटिज अब करेन्ट एसेट्स भनेको 9500 इन्भेन्ट्रिज छ हामीलाई क्वेसनले दिएको 4000 अपन करेन्ट लाइबिलिटिज भनेको 4500 यो गर्दा फेरि हाम्रो आन्सर आयो 1.222 टाइम्स यसलाई 1 लेख्ने हुन्छ टाइम्स लेख्ने हुन्छ त्यस्तै सी नम्बरमा दियो हामीलाई प्रॉफिट मार्जिन रेसियो भन्छ भने मार्जिन भन्न साथ माथि के आयो नेट प्रॉफिट मार्जिन भनेपछि तल के लेख्छौँ हामी सेल्स त्यस्तै नेट प्रॉफिट हामीले निकालिसक्यौँ 29625 र सेल्स हाम्रो क्वेसनले सुरुमै दिएको थियो 2 लाख यति सब गर्दा हाम्रो नेट प्रॉफिट मार्जिन आयो 14.81% यो भनेको प्रॉफिट मार्जिन रेशियो त्यस्तै डी नम्बरमा हामीलाई सोध्यो फिक्स्ड एसेट्स टर्नओभर रेशियो अब फिक्स्ड टर्नओभर भन्न साथ माथि सेल्स फिक्स्ड एसेट्स को भएको भएर अपनमा के आउँछ हामीलाई फिक्स्ड एसेट्स अब यहाँनिर सेल्स भनेर हामीलाई दिएको छ क्वेसनले 2 लाख र फिक्स्ड एसेट्समा नेट प्रपर्टी एन्ड प्लान्ट भनेर 12000 दियो भनेपछि 2 लाखलाई 12000 ले डिभाइड गर्दा 16.667 टाइम्स यो चाहिँ हाम्रो के आयो फिक्स्ड एसेट्स टर्नओभर रेशियो यस्तै ई नम्बरमा दियो डेब्ट इक्विटी रेशियो अब डेब्ट इक्विटी रेशियो को फर्मुला हाम्रो टोटल डेब्ट अपन शेयर होल्डर्स इक्विटी इन्टु के गर्छौँ हामी 100 टोटल डेब्ट भनेको लङ टर्म डेब्ट र करेन्ट लाइबिलिटी जोड्यो भने हामी यसलाई के भन्छौँ टोटल डेब्ट अब यहाँनिर शेयर होल्डर इक्विटी भनेर क्वेसनले पेड इन क्यापिटल प्लस 5% प्रिफर्ड स्टक प्लस रिटेन अर्निङ र क्वेसनले प्लस के दिएको छ कमन स्टक अब लङ टर्म डेब्ट भनेको हामीलाई क्वेसनले दिइरहेको छ 5000 करेन्ट लाइबिलिटिज हामीले निकालिसकेको छौँ 4500 त्यस्तै पेड इन क्यापिटलहरु हामीसँग 3000 प्लस 1000 प्लस 7000 प्लस 1000 इन्टु 100 गर्दा हाम्रो डेब्ट इक्विटी रेशियो आयो 79.1667%। अब यो च्याप्टर चाहिँ हाम्रो कुन च्याप्टर हो फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस हो। 13 नम्बरमा consider the probability distribution of alternative rates of return associated with stock P and stock Q दुईटा स्टक छ P र Q given in the following table। हामीलाई यहाँ स्टेट अफ इकोनोमी प्रोबेबिलिटी रिटर्न अन स्टक P र रिटर्न अन स्टक Q अब यसरी रिटर्नहरुको कुरा प्रोबेबिलिटीहरुको कुरा गर्छ भने यो कुन च्याप्टर हो रिस्क एन्ड रिटर्न जसको डिटेल भिडियोहरु तल लिंकमा डिस्क्रिप्सनमा राखेका छौं। अब यहाँनिर प्रोबेबिलिटी दिएपछि यो प्रोबेबिलिस्टिक डाटा भयो त्यही भएर अब यहाँ 13 नम्बरमा प्रोबेबिलिटीलाई हामीले P ले डिनोट गर्छौं। हामीसँग प्रोबेबिलिटी छ 0.1 0.3 0.3 र 0.3 त्यस्तै रिटर्न अन स्टक P भनेको RP यो छ 0.15 0.17 अब रिटर्नहरुलाई चाहिँ जहिले पनि हामी पर्सेन्टेजमा लगाएर क्याल्कुलेसन गर्छौं त्यही भएर यहाँनिर यो 15% 17 8 र कक्षा हामीसँग -2 त्यस्तै रिटर्न अन स्टक Q भनेको RQ लेख्छौं RQ छ -10% यसलाई पनि इन्टु 100 गर्दै 15 र हामीसँग 22 र माइनस के छ 3 अब यो भयो रिटर्न अन स्टक Q। ए नम्बरमा भन्दियो क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ स्टक P एन्ड Q स्टक P एन्ड Q को चाहिँ एक्सपेक्टेड रिटर्न र हामीलाई के सोध्यो स्ट्यान्डर्ड डेभिएसन भन्छ। ए नम्बरमा एक्सपेक्टेड रिटर्न अफ स्टक P यसलाई हामी ERP भनेर डिनोट गर्छौं समेसन RP इन्टु P। अब यहाँनिर एक्सपेक्टेड रिटर्न अफ स्टक Q अब यस्तै एक्सपेक्टेड रिटर्न अफ स्टक Q को फर्मुला समेसन RQ इन्टु के लेख्छौं हामी P। यस्तै हामीलाई स्ट्यान्डर्ड डेभिएसन अफ स्टक P स्ट्यान्डर्ड डेभिएसन अफ स्टक P भनेको हाम्रो रुट अन्डर समेसन RP माइनस एक्सपेक्टेड रिटर्न अफ P को होल स्क्वायर
इन्टु के गरिदिन्छौँ हामी पी गरिदिन्छौँ त्यस्तै स्ट्यान्डर्ड डेभिएसन अफ स्टक क्यू को स्ट्यान्डर्ड डेभिएसनमा पनि सेम पी को ठाउँमा के सब्स्टिट्युट गर्छौँ क्यू समेसन आर क्यू माइनस एक्सपेक्टेड रिटर्न अफ क्यू को होल स्क्वायर इन्टु के गर्छौँ पी अब यही कुराहरू चाहिँ हामी टेबलमा राखेर सल्भ गर्छौँ अब हाम्रो क्याल्कुलेसनमा के गर्यौँ हामीले इआरपी भनेको समेसन आरपी इन्टु पी यहाँनिर आरपी को कोलम थियो र पी पनि थियो दुईटा मल्टिप्लाई गर्दै समेसन आरपी लेख्यौँ हामीले 8.4%। त्यस्तै क्यू को केसमा पनि आरक्यू इन्टु पी गरेर मल्टिप्लाई गरेर निकाल्यौँ जुन चाहिँ हाम्रो कति पर्सेन्टेज आयो 9.2%। यस्तै स्ट्यान्डर्ड डेभिएसनको केसमा नि आरपी माइनस इआरपी एकचोटि निकाल्यौँ घटाउँदै त्यसलाई स्क्वायर इन्टु पी गरेर टोटल आयो 59.04 त्यसलाई नै रुट राख्दा हाम्रो के बन्छ स्ट्यान्डर्ड डेभिएसन। त्यस्तै क्यू कोमा पनि आरक्यू माइनस इआरक्यू निकाल्यौँ त्यसलाई स्क्वायर इन्टु पी गरिदिँदा 140.76 आयो टोटल र त्यसको स्ट्यान्डर्ड डेभिएसन कति आयो हाम्रो 11.86%। अब यसमा चाहिँ मैले डाइरेक्टली क्याल्कुलेसनहरू राखिदिएको छु यदि यसको डिटेल भिडियो हेर्न मन छ भने तल डिस्क्रिप्सनमा चाहिँ हामीले राखिदिएको छौँ लिङ्कहरू रिस्क एन्ड रिटर्न च्याप्टरको हो यो त्यो हेर्नु होला। अब ए नम्बर पछि बी नम्बरमा इफ यु फर्म अ पोर्टफोलियो फर्म गर्यो भनेको छ अफ स्टक पी एन्ड स्टक पी र स्टक क्यू को चाहिँ पोर्टफोलियो फर्म गर्यौँ कम्प्राइजिङ 80% वेल्थ इन पी भनेपछि हाम्रो यहाँ बी नम्बरमा वेट अफ स्टक पी भनेको डब्लुपी दियो हामीलाई 80%। अब वेटको सम जहिले पनि 100 हुन्छ अब यो 80 भएपछि अर्कोको कति हुन्छ 20 रिमेनिङ हुन्छ जहिले पनि भनेपछि वेट अफ स्टक क्यू डब्लुक्यू भनेको चाहिँ अब 20% हुन्छ यो भनेको 0.20 यसरी आयो। अब सोध्यो हामीलाई एन्ड द रेस्ट इन क्यू भनिदियो क्याल्कुलेट द रिटर्न एन्ड रिस्कमा नि कुन रिस्क भनेको छ स्ट्यान्डर्ड डेभिएसन अफ योर पोर्टफोलियो। अब ब्रैकेटमा दिइरहेछ एज्युम दैट द कोरिलेसन बिट्विन द रिटर्न अफ स्टक पी एन्ड क्यू इज कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक पी एन्ड क्यू भनेर हामीलाई क्वेसनले चाहिँ आरपीक्यू दिदियो यो चाहिँ हामीलाई क्वेसनले नै दियो 0.4262 यसरी दियो। अब कोरिलेसन पछि अब हामीलाई के सोधेको छ क्वेसनले एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो भनेको इआरपी अब पोर्टफोलियो अर्को पी स्टक पनि छ त्यही भएर इआर पोर्टफोलियो नै लेखेँ मैले यहाँनिर भनेपछि एक्सपेक्टेड रिटर्न अफ स्टक पी इन्टु वेट अफ पी प्लस एक्सपेक्टेड रिटर्न अफ क्यू इन्टु वेट अफ के गर्छौँ क्यू हाम्रो एक्सपेक्टेड रिटर्न अफ पी आएको थियो 8.4 यसको वेट छ 0.80 प्लस इआर क्यू चाहिँ छ कति 9.2 इन्टु 0.20 यो गर्दा फेरि हाम्रो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो आयो 8.56%। अब अझै के सोधेको छ क्वेसनले स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो को स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेरै लेखौँ पी स्टक भएको भएर रुट अन्डर सिग्मा स्क्वायर पी इन्टु वेट स्क्वायर पी प्लस सिग्मा स्क्वायर क्यू इन्टु वेट स्क्वायर क्यू प्लस अब क्वेसनले 2 कोरिलेसन के दियो पी क्यू इन्टु सिग्मा क्यू इन्टु वेट के गर्छौँ क्यू। अब यसको भ्यालु राख्दा फेरि पी को स्ट्यान्डर्ड डेभिएसन थियो 7.6837 को स्क्वायर इन्टु 0.80 को स्क्वायर प्लस त्यस्तै क्यू को थियो 11.86 को स्क्वायर इन्टु 0.20 को स्क्वायर प्लस 2 इन्टु कोरिलेसन पी क्यू छ 0.4262 इन्टु स्ट्यान्डर्ड डेभिएसन 7.6837 इन्टु हामीलाई 11.86 इन्टु 0.80 इन्टु 0.20 भ्यालु राख्दा यति भयो। अब यो गर्दा फेरि रुट अन्डर 55.84 भनेपछि 7.4726% यो हाम्रो के आयो पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन रिस्क आयो। सी नम्बरमा भन्यो Which investment would you prefer? Stock P or Q or the portfolio? अब यो रिस्क एन्ड रिटर्नमा कुन चाहिँ इन्भेस्टमेन्ट चाहिँ सेलेक्ट गर्छ भन्न साथ हामी के निकाल्छौँ कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। अब सी नम्बरमा कुन चाहिँ सेलेक्ट गर्ने भन्यो त्यही भएर कोएफिसिएन्ट अफ भेरिएसन अफ स्टक P
पी सिबिपी निकाल्छौँ सिग्मा पी अपन इआरपी गर्दै स्ट्यान्डर्ड डेभिएसन पी आएको थियो हामीलाई 7.6837 अपन रिटर्न थियो 8.4 भनेपछि 0.9147 यस्तै कोएफिसिएन्ट अफ भेरिएसन अफ स्टक क्यू अब स्टक क्यू को केसमा सिबिक्यू भनेको सिग्मा क्यू अपन इआरक्यू सिग्मा क्यू छ हामीलाई क्वेसनले दिएको 11.86 क्याल्कुलेट गर्यौं इआरक्यू छ 9.2 यो गर्दा आयो 1.2891 यो आयो कोएफिसिएन्ट अफ भेरिएसन क्यू को यस्तै कोएफिसिएन्ट अफ भेरिएसन अफ के गर्छौं हामी पोर्टफोलियो अब सीबी पोर्टफोलियो लेखौं यो भनेको स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो डिवाइडेड बाइ एक्सपेक्टेड रिटर्न अफ के को राख्ने पोर्टफोलियो यो गर्दा फेरि भ्यालु हाम्रो 7.4726 डिवाइडेड बाइ 8.56 हाम्रो कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ कति आयो 0.8730 अब कुन चाहिँ सेलेक्ट गर्ने भन्दा यसले रिस्क पर युनिट मेजर गर्छ त्यही भएर जुन चाहिँ कम छ त्यही सेलेक्ट गर्ने भने चाहिँ हाम्रो यहाँ सीबी कुनको कमायो सबसे पोर्टफोलियोको त्यही भएर अब कुन चाहिँ सेलेक्ट गर्ने पोर्टफोलियो अब यसको लागि डिसिजनमा चाहिँ हामी के लेख्छौं वी शुड इन्भेस्ट इन पोर्टफोलियो एज इट हैज लेस सीबी देन इन्डिभिजुअल स्टक भनेर यति डिसिजन चाहिँ लेख्छौं हैन जहिले पनि सीबी ले चाहिँ रिस्क पर युनिट मेजर गर्यो कम चाहिँ के गर्ने सेलेक्ट गर्ने 14 नम्बरमा हामीलाई 12% कुपन बोन्ड अब यो चाहिँ कुन च्याप्टर को क्वेशन भयो बोन्ड भ्यालुएसन को भयो अब यहाँनिर 14 नम्बरमा गिवनमा सुरुमा हामीलाई के दियो क्वेशनले कुपन रेट दियो हामीलाई यहाँनिर 12% with a par value of ₹1000 अब बोन्ड को केसमा पार भ्यालु दिएन भने पनि हामी 1000 लेख्छौं अब कुपन रेट भनेको जहिले पनि काम यसको इन्ट्रेस्ट अमाउन्ट निकाल्ने हो इन्ट्रेस्ट अमाउन्ट भनेको 12% अफ 1000 गर्दा यो हामीलाई कति आउँछ ₹120 यो इन्ट्रेस्ट आयो अब यस्तै पेज इन्ट्रेस्ट के भने हामीलाई क्वेशनले सेमी एनुअली भनेपछि हामीलाई यहाँनिर क्वेशनले मोड अफ पेमेन्ट इन्ट्रेस्ट पेमेन्ट चाहिँ के भनेछ सेमी एनुअली चाहिँ हाम्रो इन्ट्रेस्ट पेमेन्ट गर्छ अब क्वेशनले द बोन्ड्स रिमेनिङ इयर्स टु म्याच्युरिटी भनेको रिमेनिङ लाइफ हामीलाई रिमेनिङ लाइफ दियो क्वेशनले एन भनेको 8 इयर्स मे बी कल्ड हैन कल भयो भने कहिले गर्छ भने नि कल को लागि केसहरु दियो कल पिरियड दियो हामीलाई एनसी 4 इयर्स त्यस्तै एट अ कल प्राइस र कल प्राइस भनेको सीपी चाहिँ कति दियो ₹1080 assume that the bond is currently selling भनेको current selling प्राइस बोन्ड को प्राइस लाई हामी केले डिनोट गर्छौं V0 ले जुन चाहिँ हामीलाई क्वेशनले 1150 दियो अब यहाँनिर क्वेशनले ए नम्बरमा व्हाट इज द बोन्ड्स करेन्ट यील्ड भन्यो ए नम्बरमा क्वेशनले करेन्ट यील्ड सोध्यो करेन्ट यील्ड को फर्मुला हाम्रो I/V0 इन्टु के हुन्छ 100 अब सेमी एनुअल भयो भने नि करेन्ट यील्ड मा चाहिँ I लाई डिवाइड बाइ 2 गर्दैनौं हामी इन्ट्रेस्ट छ 120 V0 1150 इन्टु 100 गर्दा फेरि यो आयो हामीलाई 10.43% बी मा क्याल्कुलेट द यील्ड टु म्याच्युरिटी अब यहाँनिर यील्ड टु म्याच्युरिटी सोध्छ भने यो जुन कल को दुईटा इन्फर्मेसन छ यो हामीलाई चाहिँ युज हुँदैन यदि कल को सोध्छ भने हामीलाई पार भ्यालुहरु युज हुन्थेन त्यहाँनिर लाइफ युज हुन्थेन रिमेनिङ लाइफ अब यहाँनिर चाहिँ वाइटीएम सोधेको भएर यो कल को चाहिँ कुरा युज हुँदैन भने चाहिँ यहाँनिर बी मा हामीलाई यील्ड टु म्याच्युरिटी क्वेशनले के सोध्यो वाइटीएम अब वाइटीएम गर्न साथ यसको कतिवटा स्टेप गर्नुपर्छ हामीले तीनटा स्टेप गर्नुपर्ने हुन्छ स्टेप 1 मा हामी लेख्छौं एप्रोक्सिमेट सेमी वाइटीएम भनेको यो भनेको वाइटीएम बाइ 2 निकाल्दै छौं हामी I/2 plus m minus V0 n into 2 m plus 2 V0 डिवाइड बाइ के गर्छौं हामी 3 अब यहाँनिर हामीलाई इन्ट्रेस्ट छ 120 divided by 2 m छ हामीसँग 1000 V0 1150 and 8 into 2
डिवाइड बाई 1000 प्लस 2 इन्टु 1150 डिवाइड बाई के छ 3 यो सल्भ गर्दा फेरि हाम्रो 50.625 डिवाइड बाई 1100 यो भनेको 0.0460 4.60%। यो चाहिँ हाम्रो के आयो एप्रोक्सिमेट सेमी वाइटिएम। अब यसलाई हामी लेख्दा के गर्छौँ भने सेमी वाइटिएम लाइज बिट्विन अब हामी 4% एन्ड 5% भनेर लेख्छौँ। 4.60 आएको भएर 4 र कति पर्सेन्टमा लाइज गर्छ भने लेख्यौँ हामीले 5% मा लाइज गर्छ भने लेख्यौँ। अब यहाँनिर स्टेप 2 मा हामीले V0 भनेको I/2 इन्टु PVIFA YTM % डिवाइड बाई 2 N इन्टु 2 प्लस M इन्टु PVIF YTM % डिवाइड बाई 2 N इन्टु के गर्छौँ 2। अब यहाँनिर सुरुमा ट्राई एट YTM/2 भनेको कति पर्सेन्टमा गर्छौँ हामी 4% मा। V0 भनेको I120 डिवाइड बाई 2 इन्टु PVIFA 4% 8 इन्टु 2 प्लस 1000 इन्टु PVIF 4% 8 इन्टु 2। अब यो भ्यालु हेर्दा 4% 16 मा हेर्दा 11.6523 छ। त्यस्तै PVIF टेबल 4% 16 मा हेर्दा 0.5339 छ भने चाहिँ हाम्रो V0 आयो 1233.038 यो चाहिँ कति पर्सेन्टमा भयो 4% मा। यस्तै ट्राई एट YTM/2 भनेको हामीलाई 5% छ। अब यहाँनिर V0 भनेको 120 डिवाइड बाई 2 PVIFA 5% 8 इन्टु 2 प्लस 1000 इन्टु PVIF 5% 8 इन्टु 2 यसरी लेख्छौँ। अब 60 इन्टु 5% 16 मा हेर्दा 10.8378 प्लस 1000 इन्टु 5% 16 मा हेर्दा 0.4581 यो गर्दा फेरि आयो हामीलाई ₹1108.368 यो भयो हामीलाई चाहिँ 5% मा। अब यो भयो स्टेप 2। स्टेप 3 मा एक्चुअल सेमी वाइटिएम भनेर लेख्छौँ। LR प्लस V0 लोअर रेट माइनस V0 V0 लोअर रेट माइनस V0 हायर रेट माइनस के गर्छौँ लोअर रेट। अब लोअर रेट भनेको 4 र 5 मा 4 भयो 4 को V0 लोअर रेट भनेको 1233.038 माइनस V0 क्वेसन दिएको छ 1150 डिवाइड बाई 1233.038 माइनस हायर रेट 5 को 1108.368 यो भनेको 5 माइनस 4 यसरी गर्दा हाम्रो एक्चुअल सेमी वाइटिएम आयो हामीलाई 4.6661%। यो चाहिँ के भयो सेमी वाइटिएम। अब सेमी निकालिसकेपछि जहिले पनि हामीले के निकाल्छौँ एनुअल वाइटिएम भन्ने निकाल्छौँ। अब एनुअल वाइटिएम भनेको 4.661% इन्टु 2 गर्दा फेरि आयो हाम्रो एन्सर 9.33%। हाम्रो एक्चुअल एनुअल वाइटिएम चाहिँ कति छ अब 9.33%। 15 मा नेसनल हाइड्रो रिसेन्टली पेड अ डिभिडेन्ड। अब रिसेन्टली पेड भन्छ नि के हुन्छ हामीलाई D0 यहाँनिर गिभन डिभिडेन्ड पेड भनेको D0 भयो क्वेसन दिएको छ ₹20। द कम्पनी एक्सपेक्ट टु ह्याभ सुपरनर्मल ग्रोथ। सुपरनर्मलको केस दिइरहेको छ स्टक भ्यालुएसनको ग्रोथ अफ 10% फर 3 इयर भनेपछि ग्रोथ रेट फर 3 इयर यो भनेको G1 देखिको 3 सम्म चाहिँ हामीलाई 10% दियो। त्यस्तै बिफोर द डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो एट कन्स्ट्यान्ट रेट अफ कति पर्सेन्ट छ हामीलाई 5% हुन्छ कन्स्ट्यान्ट ग्रोथ रेट। अब 3 सम्म सुपर नर्मल जुन 4 देखि पछाडि इन्फाइनाइट पिरियडसम्म चाहिँ हामीलाई कति पर्सेन्ट भन्यो 5% यो भनेको 0.05। अब कस्ट अफ इक्विटी फर्म कस्ट अफ इक्विटी केएस दिएको छ 15%। अब यहाँनिर 1 देखिको 3 सम्म 10% 4 देखिको इन्फाइनाइट चाहिँ 5%। अब जुन कन्स्ट्यान्ट छ त्यो भन्दा माथिल्लोलाई नै हामीले के भन्छौँ टर्मिनल अब हाम्रो लागि कुन हुन्छ 3 हुन्छ। र ए नम्बरमा हामीलाई सोध्यो व्हाट इज द स्टक्स होराइजन अर टर्मिनल भ्यालु। होराइजन अथवा टर्मिनल
भ्यालु सोध्यो अब टर्मिनल भनेको यहाँनिर 3 सम्म सुपर नर्मल छ त्यही भएर p3 भनेको d4 अपन के गर्छौं ks माइनस g अब वर्किङ नोडमा सबै भ्यालु निकाल्छौं d1 भनेको d0 1 प्लस g गर्छौं d0 छ हामीसँग 20 1 इयरमा ग्रोथ छ 0.10 यो गर्दा फेरि रुपीस 22 आयो त्यस्तै d2 भनेको d1 1 प्लस g गर्छौं 22 2 इयरमा पनि 10% भनेपछि रुपीस 24.2 त्यस्तै d3 भनेको d2 1 प्लस g गर्छौं 24.2 1 प्लस 0.10 यो गर्दा फेरि आयो 26.62 त्यस्तै d4 भनेको d3 1 प्लस g d3 छ 26.62 1 प्लस अब 4 इयरमा ग्रोथ कति छ हामीसँग 0.05 यो गर्दा फेरि आयो रुपीस 27.9510 यो हामीलाई के आयो d4 अब d4 लगेर राख्छौं 27.9510 डिभाइड बाइ ks क्वेशनले दिएको छ 0.15 र यो g भनेको कन्स्ट्यान्ट 0.05 राख्दा रुपीस हाम्रो आन्सर आयो 279.51 यो चाहिँ के हो टर्मिनल वा होराइजन भ्यालु त्यस्तै बी नम्बरमा व्हाट इज द स्टक्स इन्ट्रिन्सिक भ्यालु टुडे भनेको p0 अब आजको भ्यालु इन्ट्रिन्सिक भ्यालु अफ स्टक टुडे हामीलाई क्वेशनले p0 सोध्यो अब p0 मा के हुन्छ टर्मिनल 3 हो त्यही भएर p0 को फर्मुला चाहिँ हामी d1 प्लस d2 प्लस d3 प्लस के गर्छौं p3 टर्मिनल 3 भएको भएर 3 सम्म अपन 1 प्लस ks को पावर 1 1 प्लस ks को पावर 2 1 प्लस ks को पावर के गर्छौं 3 d1 छ 22 1 प्लस 0.15 को पावर 1 d2 छ हामीलाई 24.2 1 प्लस 0.15 को पावर 2 त्यस्तै d3 छ 26.62 प्लस p3 हामीले भर्खर क्याल्कुलेसन गर्यौं 279.51 डिभाइड बाइ 1 प्लस 0.15 को पावर 3 यसरी गर्दा फेरि हाम्रो p0 आयो रुपीस 238.7146 यो चाहिँ के आयो आजको स्टकको प्राइस इन्ट्रिन्सिक भ्यालु टुडे भयो सी नम्बरमा हामीलाई एक्सप्लेन what happens to the stock value if the cost of equity increases to 17% अब सी नम्बरमा cost of equity के या 17% हुँदा प्राइस कस्तो हुन्छ भनेर के मात्र गर्नु छ एक्सप्लेन गर्नु छ अनि कस्ट र हाम्रो प्राइसको कस्तो रिलेसन हुन्छ नेगेटिभ रिलेसन जब हाम्रो कस्ट अफ इक्विटी बढ्छ प्राइस के हुन्छ हाम्रो घट्छ त्यही लेख्दिनु पर्यो हामीले एज कस्ट अफ इक्विटी increases price of stock will decreases यसरी लेख्दिनु पर्यो स्टक को कस्ट चाहिँ इन्क्रिज हुँदा स्टक को प्राइस चाहिँ के हुन्छ घट्छ 16 को आई Meiji tea products procures tea leaves from local tea estates and process green tea bags which are sold in local market. The average selling price of its finished product tea bags is rupees 850 per kg. भनेको हामीलाई सेलिङ प्राइस दियो सेलिङ प्राइस पर युनिट SPPU दियो हामीलाई क्वेशनले रुपीस 850 पर केजी 1 केजी को दिइरहेको छ त्यस्तै द भेरिएबल कस्ट मेनली द कस्ट अफ टी लिव्स फर प्रोड्युसिङ 1 केजी टी इज रुपीस 580 भेरिएबल कस्ट पर युनिट यो भनेको VCPU छ रुपीस हाम्रो 580 पर केजी Meiji tea incurs fixed cost of rupees 1,70,000 per year भनेको हामीलाई एनुअल फिक्स्ड कस्ट दिएको छ फिक्स्ड कस्ट छ हाम्रो रुपीस 1,70,000 त्यस्तै ए नम्बरमा व्हाट इज द ब्रेक इभन पोइन्ट इन केजी फर द कम्पनी अब ब्रेक इभन पोइन्ट भयो अब ब्रेक इभन पोइन्ट इन केजी युनिट भन्न साथ अपनमा SPPU माइनस VCPU आयो माथि BEP भने चाहिँ के हुन्छ फिक्स कस्ट अब फिक्स कस्ट छ हामीसँग 1,70,000 त्यस्तै SPPU छ 850 र VCPU छ 580 यो गर्दा फेरि हाम्रो आयो 629.63 केजी यो के हो ब्रेक इभन पोइन्ट इन केजी मा आयो त्यस्तै बी नम्बरमा हामीलाई क्वेशनले के सोध्यो
If the company requires an after tax profit दिइदियो हामीलाई ₹30,000, what is the target unit of sales required? Sales units Q equals to what? If tax rate T चाहिँ कति पर्सेन्ट छ एज्युम ट्याक्स रेट चाहिँ कति पर्सेन्ट छ 25% भनेको 0 point कति छ 25 यो चाहिँ हाम्रो ट्याक्स रेट आयो अब यो केसमा नाउ रिक्वायर्ड सेल्स टु अर्न आफ्टर ट्याक्स प्रॉफिट यो भनेको हाम्रो फर्मुला फिक्स्ड कस्ट प्लस प्रॉफिट अब आफ्टर ट्याक्स भने भएर 1 minus T अपन के लेख्छौं हामी SPPU minus PCPU फिक्स्ड कस्ट क्वेशनले दिएको छ 1,70,000 त्यस्तै प्रॉफिट छ हामीसँग 30,000 ट्याक्स छ 0.25 र SPPU 850 minus PCPU 580 यो गर्दा फेरि हाम्रो सेल्स युनिट आउँछ 777.78 kg यति युनिट बेच्दा चाहिँ आफ्टर ट्याक्स प्रॉफिट नेट प्रॉफिट चाहिँ हामीलाई कति हुन्छ ₹30,000 अब ग्रुप सी मा एनालाइटिकल आन्सर क्वेशन 17 नम्बरमा फेरि पनि हामीलाई थ्योरी सोध्यो र 18 नम्बरमा टाइम भ्यालु अफ मनी को क्वेशन छ मिस्टर रामप्रसाद बराल इज 63 years old 63-year-old छ and recently retired from government services. He wishes to have regular retirement income and is considering an annuity contract with the MetLife insurance company. Such a contract pays him an equal rupee amount each year that he lives. जति वर्ष बाँच्छ त्यो बेलासम्म चाहिँ के हुन्छ रेगुलर पेमेन्ट चाहिँ आइराख्छ एन्युटी फर दिस क्याश फ्लो स्ट्रीम he must put up a specific amount of money at the beginning. अब आज चाहिँ पछि रेगुलर पैसा पाउनको लागि आज चाहिँ के गर्नुपर्छ स्पेसिफिक अमाउन्ट चाहिँ डिपोजिट गरिदिनु पर्छ according to actuary table his life expectancy is 15 year भनेको अब उ चाहिँ 15 वर्ष बाँच्छ र रेगुलर इन्स्योरेन्स कम्पनीले चाहिँ 15 वर्षसम्म चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ and that is the duration on which the insurance company bases its calculation regardless of how long he actually lives. यो हानेर क्वेशनले हामीलाई गिभनमा लाइफ एन चाहिँ कति दियो टाइम अथवा लाइफ अथवा यसलाई के पनि भन्छौं टाइम पिरियड एन चाहिँ हामीलाई कति दिएछ 15 years. अब ए नम्बरमा भन्यो क्वेशनले if the insurance company uses a compound annual interest rate हामीलाई इन्ट्रेस्ट रेट चाहिँ एनुअल भनिरहेछ आई कति पर्सेन्ट छ 5% in its calculation how much must Mr. Baral pay at the outset for an annuity आज चाहिँ कति पेमेन्ट गर्नुपर्छ भने त्यही भएर डिपोजिट कति गर्नुपर्छ भनेर सोधियो भनेको चाहिँ पीवी सोधे हामीलाई to provide him ₹10,000 per year भन्न साथ यो चाहिँ रेगुलर पेमेन्ट को कुरा PMT equals to ₹10,000 स्टार्टिङ नेक्स्ट इयर भनेपछि आज कति डिपोजिट गर्नुपर्छ भनेपछि पीबी अब एन्युटी को केसमा पीबी को फर्मुला पेमेन्ट इन्टु पीबीआईएफए I% एन इयर्स पेमेन्ट छ 10,000 इन्टु पीबीआईएफए 5% एन कति इयर छ 15 इयर अब टेबल हेर्दा पीबीआईएफए 5% 10 इयर मा हेर्दा हाम्रो टेबल छ 10.3797 र आन्सर आयो हाम्रो ₹103797 अब यस्तै बी नम्बरमा व्हाट वुड बी द परचेज प्राइस इफ द compound annual interest rate अब यदि एनुअल इन्ट्रेस्ट रेट चाहिँ आई अघिसम्म 5% थियो अब 10% भयो भने चाहिँ कति डिपोजिट गर्ने भने चाहिँ पीबी को फर्मुला फेरि पनि पेमेन्ट इन्टु पीबीआईएफए I% एन इयर्स गर्छौं हामी पेमेन्ट भनेको 10,000 पीबीआईएफए 10% 15 इयर्स र टेबल हेर्दा फेरि हाम्रो आयो 10,000 into 10% 15 year भनेको 7.6061 यो आयो 76061 10 वर्ष अबको 15 वर्षसम्म 10,000 पाउनु चाहिँ आज चाहिँ यति डिपोजिट गर्नु पर्यो ए मा चाहिँ 5% बी मा चाहिँ कति पर्सेन्ट मात्र दिएको छ 10% त्यस्तै सी मा मिस्टर बराल ह्याड ₹30,000 टु पुट इन्टु एन एन्युटी उसँग चाहिँ 30,000 छ भने चाहिँ यो भनेको प्रेजेन्ट भ्यालु पीबी दियो ₹30,000 र क्वेशनले भन्यो हाउ मच वुड ही रिसिभ इच इयर हरेक वर्ष कति पाउँछ भन्न साथ हामीलाई पेमेन्ट सोध्यो पीएमटी इक्वल्स टु व्हाट इफ द कम्पनी युजेस अ 5%
कम्पाउन्ड एनुअल इन्ट्रेस्ट रेट र इन्ट्रेस्ट रेट आई चाहिँ हामीलाई 5% छ र एज्युम पेमेन्ट फर टाइम चाहिँ कति वर्ष मात्र कुरा गरेछ 15 इयर्स भनेपछि सेम फर्मुला सल्भ गर्छौं पीबी भनेको पेमेन्ट इन्टु पीबी आईएफए आई पर्सेन्ट एन इयर गर्छौं अब पीबी भनेको हामीलाई 30,000 दिएको छ पेमेन्ट निकाल्नु छ इन्टु पीबी आईएफए 5% 15 इयर्स अब 5% 15 इयरमा हाम्रो टेबल कति छ 10.3797 अब यो डिभाइड गर्दा फेरि हाम्रो पेमेन्ट चाहिँ कति गर्नु पर्यो एनुअली रुपीस 2890.2569 यति डिपोजिट यदि आज 30,000 डिपोजिट गर्छ भने अबको 15 वर्षसम्म कति पाउँछ 2890.2569 19 मा नेशनल कर्पोरेसन इज इभ्यालुएटिङ टू म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट A and Project B. The net cash flow of this project are as follows. Here दिएको छ cash flow A र cash flow B. A मा चाहिँ एउटै cash flow छ even cash flow भयो B को केसमा चेन्ज छ यसलाई के भन्छौं हामी uneven cash flow. The cost of capital of the corporation. हामीलाई क्वेशन ने cost of capital के दियो हामीलाई 12%. A नम्बरमा Calculate payback period which project is preferable. Payback period निकाल्नु छ र कुन चाहिँ preferable छ भनेर सोध्यो. A नम्बरमा payback period PBP equals to what? अब यहाँनिर सुरुमा हामी for project A गर्छौं. A को even को केसमा PBP भनेको फर्मुलामा initial investment divide by के गर्छौं हामी annual CFAT. Initial investment भनेको 1 लाख छ divide by annual CFAT छ 30,000 यो गर्दा फेरि आयो 3.33 years. अब यस्तै for project B uneven छ uneven हुन साथ हामी जहिले पनि टेबल बनाइहाल्छौं 0 1 2 3 4 र कति छ 5 CFAT B को केसमा हामीलाई 1 लाख 30,000 30,000 40,000 40,000 र कति छ 20,000 अब यसलाई हामी के गर्छौं क्युमुलेटिभ CFAT लिन्छौं PVP को लागि के निकालिहाल्छौं क्युमुलेटिभ -1 लाख भयो -1 लाखमा 30,000 जोड्दा -70,000 प्लस 30,000 गर्दा -40,000 -40,000 मा +40,000 गर्दा एक्ज्याक्टली कति आयो 0 जुन इयरमा 0 आउँछ यो नै हाम्रो लागि के हुन्छ पे ब्याक पिरियड कति इयर छ 3 इयर अब दुईटा मध्ये कुन चाहिँ सिलेक्ट गर्ने व्हिच इज प्रिफरेबल भने पे ब्याक पिरियड भनेको लगानी गर्दा फेरि कति वर्षमा उठ्छ त्यो हेर्छौं भने चाहिँ छिटो पैसा उठेको राम्रो त्यही भएर चाहिँ जुनको कम आछ त्यो सिलेक्ट A को भन्दा B को कम आछ त्यही भएर अब कुन सिलेक्ट गर्छौं हामी B सिलेक्ट गर्छौं अब लेख्दाखेरि we should select project B as it has less PBP than project के भने लेख्छौं A को भन्दा चाहिँ B को PBP कम छ त्यही भएर चाहिँ कुन सिलेक्ट गर्दै छौं हामी B सिलेक्ट गर्दै छौं भनेर लेख्ने अब B नम्बरमा हामीलाई क्वेशनले क्याल्कुलेट नेट प्रेजेन्ट भ्यालु अफ बोथ प्रोजेक्ट व्हाट वुड बी योर डिसिजन बेस्ड अन नेट प्रेजेन्ट भ्यालु अब हामीलाई चाहिँ नेट प्रेजेन्ट भ्यालु निकाल भने सुरुमा नेट प्रेजेन्ट भ्यालु NPV सोध्यो अब NPV निकाल्नलाई फर प्रोजेक्ट A चाहिँ हाम्रो इवन भयो त्यही भएर NPV भनेको एनुअल CFAT इन्टु PV IFA K% एन इयर्स माइनस के गर्छौं हामी इनिशियल इन्भेस्टमेन्ट यसरी लेख्छौं अब एनुअल CFAT भनेको छ हामीलाई 30,000 इन्टु PV IFA के भनेको छ सुरुमै दिएको 12% एन भनेको 5 इयर माइनस इनिशियल इन्भेस्टमेन्ट भनेको 1 लाख भनेपछि 30,000 इन्टु PVIFA टेबल 12% 5 इयरमा हेर्दा हाम्रो 3.6048 माइनस 1 लाख भनेपछि यो आयो हामीलाई रुपीस 8144 यो चाहिँ के आयो प्रोजेक्ट A को चाहिँ NPV यस्तै फर प्रोजेक्ट के गर्छौं अब हामी B हाम्रो लागि अनिभन हो अब अनिभन भन्न साथ टेबल बनाउने इयर 0 1 2 3 4 5 क्याश फ्लो आफ्टर ट्याक्स भनेको A को केसमा 1 लाख माइनसमा छ अनि 30,000 30,000 40,000 40,000 र के छ यो 20,000 अब यसलाई हामी के सँग मल्टिप्लाई गर्छौं PBIF सँग मल्टिप्लाई गरेर PB निकाल्छौं जुन नै हाम्रो के आउँछ NPV
हामीले यहाँनिर PBIF को भ्यालु राख्यौं 12% 0 मा 1 अब यसरी सरर लेखेर CF80 र PBIF मल्टिप्लाई गर्यौं र यो सम अपलाई नै हामी के भन्छौं NPV अब कुन चाहिँ सेलेक्ट गर्ने भन्यो भनेपछि जहिले नि NPV बढी आको राम्रो A को भन्दा B को चाहिँ हाम्रो NPV बढी आको छ भनेपछि कुनमा इन्भेस्ट गर्ने भन्दा हामी केमा लेख्छौं B मा अब यसको लागि we should invest in project B as it has higher NPV than के लेख्छौं प्रोजेक्ट A को भन्दा चाहिँ B को चाहिँ के छ NPV बढी छ त्यही भएर हामी B नै सेलेक्ट गर्छौं भनेर लेख्छौं त्यस्तै क्वेशनले हामीलाई C नम्बरमा how would your decision be affected if the project are independent अब NPV को बेसिसमा यदि इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने डिसिजन कसरी इफेक्ट गर्छ भन्दा इन्डिपेन्डेन्टमा के गर्छौं NPV पोजिटिभ भयो भने सेलेक्ट भन्छ यहाँनिर दुईटैको NPV के छ पोजिटिभ छ त्यही भएर दुईटै प्रोजेक्ट चाहिँ हामी के गर्छौं सेलेक्ट गर्छौं भनेर लेखिदिन्छौं C नम्बरमा we should invest अथवा select both projects as their NPV are positive दुईटैको NPV चाहिँ पोजिटिभ छ त्यही भएर के गर्ने दुईटै सेलेक्ट गर्ने भनेर लेख्यौं त्यस्तै D नम्बरमा हामीलाई क्याल्कुलेट प्रॉफिटेबिलिटी इंडेक्स अफ बोथ प्रोजेक्ट हामीलाई चाहिँ दुईटै प्रोजेक्टको चाहिँ के सोध्यो प्रॉफिटेबिलिटी इंडेक्स अब यहाँनिर D नम्बरमा प्रॉफिटेबिलिटी इंडेक्स PI भनेको हाम्रो फर्मुला NPV प्लस इनिशियल इन्भेस्टमेन्ट डिवाइड बाइ के गर्छौं हामी इनिशियल इन्भेस्टमेन्ट अब PI अफ A को केसमा A को हाम्रो NPV आथ्यो 8144 प्लस इन्भेस्टमेन्ट छ हामीसँग 1 लाख डिवाइड बाइ इन्भेस्टमेन्ट 1 लाख यो गर्दा फेरि हाम्रो भ्यालु आयो 1.0814 अब PI को केसमा यसलाई चाहिँ युनिटहरु के पनि लेख्दैनौं त्यस्तै PI अफ B को NPV आथ्यो 15943 प्लस इन्भेस्टमेन्ट यसको पनि 1 लाख नै छ डिवाइड बाइ इन्भेस्टमेन्ट 1 लाख गर्दा 1.15943 यो आयो हाम्रो 1.15943 यदि यसमा पनि डिसिजन सोधेको भए अब इन्डेक्स के को छ यो प्रॉफिटेबिलिटी प्रॉफिट को छ अनि जुनको बढी आउँछ अथवा B को बढी आएको छ यो चाहिँ के गर्ने सेलेक्ट गर्ने भनेर डिसिजन लेख्थ्यौं आजको क्लास यति नै हामीले सेट B को भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं धन्यवाद